नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा म कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा अहिले भइरहेको प्रयासबारे सत्तारूढ दल र विपक्षी दलका दुईवटा महत्त्वपूर्ण नेताहरूसँग कुराकानी गर्नेछु। आजको हटसिटमा मेरो साथमा नेपाली कांग्रेसका सहमहामन्त्री एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। त्यस्तै गरेर मेरो साथमा सत्तारूढ दल नेकपाका नेता एवं विपद व्यवस्थापन विज्ञ हुनुहुन्छ पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म आजको हटसिटमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई। धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। अब म सबैभन्दा पहिला चाहिँ प्रतिपक्ष दलबाटै सुरु गर्न चाहन्छु। अहिले सरकारले विशेष गरेर कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा चालिरहेको कदममा विपक्षी नेपाली कांग्रेसको बुझाइ कस्तो छ, कतिको प्रभावकारी भइरहेको छ, अथवा तपाईको टिप्पणी के छ डाक्टर महत? अब रुलिङ पार्टीले अहिले अधिकांश यो संक्रमण नेपालमा विस्तार भएपछि या लकडाउन भए यता सुरुको लकडाउन यता को अधिकांश समय उहाँहरूले यो सत्ता सङ्घर्षमै बिताउनु भयो र त्यसलाई एउटा चाहिँ कुशनको रूपमा या एउटा ढालको रूपमा त्यसलाई उपयोग गर्नुभयो। सत्तामा रहिरहेको प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, उहाँले आफ्नो सत्ता थाम्न र सत्तामा जान चाहने पार्टीभित्रकै वैकल्पिक नेताहरूले सत्तामा जान, यो अधिकांश समय त्यसमा उहाँहरूले चाहिँ खपत गर्नुभयो र नेपाली जनताको आवश्यकता पीर मर्का यो संक्रमण रोकथाम गर्नेतर्फ उहाँहरूको चाहिँ ध्यान गएन। त्यसले गर्दा अहिले यो संक्रमण चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर गएको अवस्था हो, नत्र सहजै यसलाई नियन्त्रण गर्न सकिन्थ्यो भन्ने मेरो चाहिँ बुझाइ छ। सहजै कसरी नियन्त्रण गर्न सकिन्थ्यो भन्ने तपाईको बुझाइ हो? जस्तो सरकारले के गर्नु पर्थ्यो, के गरेन भन्नुस् त? यसमा दुई तीनवटा म मुद्दागत नै भन्न चाहन्छु। पहिलो कुरा, सुरुका दिनमा जुन लकडाउनको अवस्था भयो, यहाँ हार्डली त्यो खास संक्रमण थिएन र जब भारतबाट धेरै नेपालीहरू चाहिँ नेपाल फर्किन थाले बेरोजगार भएर सीमामा हामीले रोक्यौं, त्यस बेला उनीहरू चाहिँ संक्रमित भइसकेको अवस्था थिएन। त्यसै बेला उनीहरूलाई प्रवेश गरेर त्यसमा पनि फिल्टर गर्न सकिन्थ्यो र क्वारेन्टाइनमा राख्न सकिन्थ्यो। त्यो नगरेर संक्रमित भइसकेपछि मात्रै उनीहरूले प्रवेश पाए। प्रवेश पाइसकेपछि पनि मापदण्ड अनुसारको चाहिँ क्वारेन्टाइन केन्द्र त्यो तयारीमा सरकार लागेन, स्थानीय निकायको घरमा छोडिदियो। स्थानीय निकायको साधन र स्रोतले त्यसलाई पुरै सुरक्षित किसिमको क्वारेन्टाइन निर्माण गर्न सक्ने अवस्था चाहिँ थिएन। त्यसले गर्दा त्यो क्वारेन्टाइन केन्द्रबाट फेरि चाहिँ केही जो चाहिँ संक्रमित नै थिए त्यसको आइडेन्टिफाई भएन र त्यो समुदायमा पुग्यो। समुदायमा पुगिसकेपछि जो चाहिँ जोखिमयुक्त उमेरका रोग लागेका अरू खाले पनि केही समस्याहरू भएका मा त्यो संक्रमण पुगेपछि मृत्युदर पनि बढ्यो, संक्रमणले पनि एउटा चाहिँ व्यापकता लियो। यसमा चाहिँ सरकारको पुरै यो क्वारेन्टाइन केन्द्र, परीक्षण र सीमा व्यवस्थाको कुरा समयमा त्यसलाई नगर्नुले यसलाई चाहिँ ठाउँ दियो। दोस्रो चाहिँ अब यो लकडाउनको कारणबाट एउटा आर्थिकको विद्यार्थी भएको पनि नाताले यो लकडाउन भइसकेपछि झन्डै 3 महिनाको चाहिँ सुरुको चाहिँ लकडाउन भयो। यो अवधिमा उहाँहरूले चाहिँ एउटा त संक्रमित भोलि विस्तार भइहाल्यो भने पनि हामीले चाहिँ हाम्रा हस्पिटलहरूलाई इक्विप्ड गर्ने, त्यहाँका चाहिँ के छ भने चिकित्सकहरू चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ ओरिएन्ट गर्ने, यो चाहिँ संक्रमणसँग को व्यवस्थापनमा उपचारमा त्यो किसिमको ट्रेनिङ सुनिश्चित गर्ने, अनि जहाँ चाहिँ संक्रमण फैलिने सम्भावना छ या फैलिरहेको छ त्यहाँ चाहिँ अप टु डेट भएर चाहिँ परीक्षणलाई पनि विस्तार गर्ने। यी कुराहरूमा चाहिँ यो समय तयारीको रूपमा लिनु पर्थ्यो। उहाँहरूले पटक्कै तयारी गर्नु भएन र जुन संक्रमणबाट आर्थिक सामाजिक क्षेत्र पनि अस्तव्यस्त भयो, त्यसलाई पनि हाम्रो बजेट चाहिँ यो मुताबिकको जसरी अरू देशहरूले पुरै चेन्ज गरे, रेडिकल चेन्ज गरे यो बजेटको चाहिँ स्ट्रक्चरमा, हामीले चाहिँ मानौँ कि अब जसरी चलिरहेछ
अहिले पनि त्यसरी चलाउने भनेर हामीले रेलका कुरा गऱ्यौँ, पानी जहाजका कुरा गऱ्यौँ, बजेट छुट्यायौँ, तर तत्कालै जो चाहिँ ती कुराहरू त गर्नै नसक्ने अवस्था आउने भयो नि त। अब सारा चाहिँ देश बन्दको अवस्थामा यसलाई नै रोकथाम गर्ने, हाम्रो त सबभन्दा ठुलो त रोकथाममै हामीले जोड दिनुपर्ने, किनभने बिमारी भइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने कुराहरू चाहिँ जतिसुकै हामीले क्षमता बढाए पनि हामी कमजोर नै छौँ। रोकथाम गर्नेतिर पनि उपाय भएन, व्यवस्थापन गर्नेतिर पनि उपाय भएन, र यो चाहिँ आर्थिक सामाजिक समस्याका कारण जो चाहिँ अप्ठ्यारोमा परेका नागरिक छन्, बेरोजगार भएका नागरिक छन्, अहिले यो पछिल्लो लकडाउनले झनै जोखिम बढाएको छ, घटाएको छैन। यसलाई चाहिँ कसरी हामीले प्रायोरिटाइज गर्ने, राज्यको सीमित साधन स्रोतलाई प्राथमिकताको क्षेत्रमा चाहिँ खर्च गर्ने। अहिले अरू प्राथमिकता होइन, त्यो भोलिको दिनमा सहज भएपछि गरौँला, अहिलेको प्राथमिकता यो हो। यो कुरा गर्न सकिएन भने झन् अरू कुराहरू पनि डिरेल हुन्छ भन्ने हिसाबले चाहिँ जानुपर्ने। त्यसमा चाहिँ सरकारको पटक्कै ध्यान नजाँदाखेरि हामीले पटक पटक खबरदारी गऱ्यौँ। हाम्रो पार्टीले चाहिँ कोरोना अनुगमन समिति नै मेरो संयोजकत्व बनायो। हामीले लगातार विभिन्न सेक्टरसँग अन्तर्क्रिया गऱ्यौँ, यो के अरे यो क्वारेन्टाइन केन्द्रहरूको अनुगमन गऱ्यौँ, हस्पिटलहरूको चाहिँ गऱ्यौँ। त्यसको निष्कर्षका आधारमा हामीले पटक पटक सरकारलाई ध्यान आकर्षण गरायौँ। र तपाईहरुले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि त भेटघाट गर्नुभयो होइन? प्रधानमन्त्रीसँगको भेटघाटमा तपाईहरुले प्रतिवेदन बुझाइराख्दाखेरि प्रधानमन्त्री ओलीले के भन्नुभयो त तपाईहरुलाई? होइन, उहाँले कुरा त अब हामीले एक एक भन्यो। यो प्रतिपक्षमा हामीले चाहिँ भन्नुको लागि भन्नुको या हामीले चाहिँ विरोधै गर्नुपर्छ भन्ने आशयले हामी आएका छैनौँ। हामी यो साझा समस्या हो, देशले चाहिँ चुनौती हो, त्यस कारण हामी सहयोगी हुन चाहन्छौँ। हामीले सुरुमै पनि हामीले चाहिँ एकद्वार प्रणाली जब सरकारले भन्यो, हामीले 50 लाख पार्टीले तुरुन्तै त्यहाँ चाहिँ जम्मा पनि गर्यो र हामीले चाहिँ साङ्केतिक र व्यवहारिक रूपमा पनि जहाँ जहाँ जे गर्न सकिन्छ हामीले चाहिँ गर्न कोसिस गर्यौँ। त्यही कुरा उहाँलाई हामीले भन्यौँ र यहाँहरूलाई हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो अनुभवको आधारमा, देखेको आधारमा यो भनिराखेका छौँ। सत्तामा बसेका मान्छेहरूलाई सबैले चाहिँ अलिकति प्रशंसकहरूकै भिडहरू चाहिँ अगाडि लाग्छ, अगाडि वरिपरि हुन्छन्, राम्रै कुरा मात्रै सुनाउँछन्, नराम्रो भएको छैन तपाईँको नेतृत्वमा त वाहवाही नै भइराखेका छ भन्ने नै कुरो सुनाउँछन्। त्यस कारण हामीले चाहिँ यो कुराहरू चाहिँ भनिराखेका छौँ भन्दा उहाँले सुन्दा त अब राम्रैसित हो, तपाईँहरूका कुराहरूलाई म चाहिँ गर्नु सकारात्मक रूपमा ल्याएको छु, कार्यान्वयन गर्छु त भन्नुभयो, तर चाहिँ व्यवहारमा आएन। पछि फेरि हल्का रूपमा यो बेसार बानीको कुराले भइहाल्छ, हाछिउ गर्दै भइहाल्छ भन्ने जस्ताहरू पनि कुरा भयो। त्यसले चाहिँ एउटा सन्देश अर्कैतिर गयो। केही पनि होइन, केही पनि होइन भने हामीले त्यत्रो 3 महिना किन अरबौँको नोक्सानी पर्यो, आर्थिक जीवन चाहिँ अस्तव्यस्त भयो, सामाजिक जीवन अस्तव्यस्त भयो, शिक्षा क्षेत्र अस्तव्यस्त भयो, किन हामीले बन्द गरे? त्यो सबैलाई त्यो व्यवस्था सहजै घर घरमै गरिहाल्थ्यो बेसार पानीको। त्यसकारण अलिक गम्भीरता चाहिँ हामीले चाहिँ देखेनौँ र राज्यको सीमित साधन स्रोत 12 अरबको कुराहरू आयो, त्यसको पनि राम्रो सदुपयोग भयो। धन्यवाद। डाक्टर तुलाधर, अब यही सन्दर्भमा चाहिँ तपाईँ सत्तारूढ दलको नेता पनि हुनुहुन्छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभाग तपाईँको पार्टी, त्यसको तपाईँ इन्चार्ज पनि हुनुहुन्छ, नेकपाको पूर्व मन्त्री हुनुहुन्छ, तपाईँ विपद विज्ञ पनि हुनुहुन्छ। अहिले हेर्दाखेरि सरकारले गरिरहेको तौर तरिका, काम कारबाही डाक्टर महतले पनि भन्नुभयो। तपाईँ बताइदिनुहोस् त, पोलिसीको हिसाबले नीतिगत तवरबाट, संरचनागत तवरबाट र कार्यान्वयनको तवरबाट सरकारले जे गरिरहेको छ ठिक गरिरहेको छ? बिल्कुल बेठिक गरिरहेको छ। सरकारले जे गरिरहेको छ सबै कुरा समर्थन गर्न सकिँदैन। अहिले डाक्टर प्रकाशजी प्रतिपक्षी दलको नेतालाई तपाईँले मेरो अगाडि राख्नु भएको छ। उहाँले भन्दा चर्को कुराकानी गरे भनेदेखि म पार्टीभित्रकै सबभन्दा डरलाग्दो प्रतिपक्षी हुन्छु। त्यस कारणले गर्दा मैले सन्तुलितै बोल्न चाहन्छु। सरकारले माघदेखि तयारी गरेको भएदेखि यो अवस्था हुने थिएन मेरो विचारमा। माघको पहिलो हप्तातिरदेखि नै चाहिँ खास गरिकन चाहिँ नि यो चाइनाबाट आएको विद्यार्थी, वुहानबाट आएको विद्यार्थीको एउटा सन्दर्भ चलेको थियो। त्यति बेला नै मैले तपाईँले भन्नुभए जस्तै मैले एउटा पार्टीको जिम्मेवार व्यक्तिको नाताले विपद व्यवस्थापन मेरो जिम्मा पनि भएको कारणले गर्दाखेरि त्यति बेला हाम्रो पार्टीको दोस्रो बैठक बस्दै थियो, केन्द्रीय कमिटीको दोस्रो बैठक बस्दै थियो। दुईटै अध्यक्षहरूलाई मैले आफैले लेखेर उहाँहरूलाई प्रस्ताव बनाएर दिएँ र प्रस्ताव पारित पनि भयो। त्यसअनुसार सरकारलाई निर्देशन पनि दियो केन्द्रीय कमिटीको बैठकले
र त्यस्तै गरिकन पार्टीको सम्पूर्ण पङ्क्ति चाहिँ परिचालित हुनुपर्ने कुराहरू पनि भन्यो। तर दुर्भाग्यवश त्यसको 3 महिनासम्म पनि उहाँहरूले ठिक ढङ्गले परिचालित हुनु भएन र सजिलो बेला उहाँहरूले अघि डाक्टर महतले भन्नुभयो जस्तै के कुराहरू गरेर यसलाई चाहिँ के भने हावामा उडाउने किसिमको कुरा गर्नुभयो। केवल प्रधानमन्त्रीले मात्र होइन, अरू मन्त्रीहरूले पनि चाहँदा नचाहिँदा कुराहरू धेरै कुराहरू बोल्नुभयो र बोलेको कारणले गर्दाखेरि चाहिँ अहिले यति बेला जे ढङ्गले कोरोना भाइरस महामारीको यो भयावह रूप देख्दैछौँ हामी, अहिले समुदाय स्तरमा पनि जुन फैलेको अवस्था देख्दैछौँ, यति बेला उहाँहरू लाल लाग्नुपर्ने हो, प्रधानमन्त्रीलाई लाल लाग्नुपर्ने हो, प्रमुख प्रतिपक्षी दलको नेता र त्यसका सबै नेताहरू काङ्ग्रेसलाई पनि लाज लाग्नुपर्ने हो। अब सत्ता पक्ष र चाहिँ के भने चाहिँ प्रतिपक्ष यस्तो बेलामा मेरो यो भूमिका हो भनेर भन्ने खालको कुरामा उहाँहरू बिल्कुलै चाहिँ के भने राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम चाहिँ निर्देशित हुनुहुन्छ। उहाँहरूले आफ्नो भूमिकालाई कुनै पनि हिसाबले नजरअन्दाज गर्न मिल्दैन र यो सरकारलाई मैले भनिदिएकै थिएँ अथवा यस्तो गरिदिएकै थिएँ भन्ने हिसाबले प्रतिपक्षको भूमिका पनि मिल्दैन। 2048 देखि 2051 सालसम्मको चाहिँ प्रतिपक्ष र सत्ता पक्षको एकछिन चाहिँ हामी चाहिँ स्मरण गरौँ। त्यति बेला सरकारमा काङ्ग्रेस थियो, हामी प्रतिपक्षमा थियौँ, कसरी चलेको थियो त्यति बेला। यद्यपि त्यति बेला चाहिँ लोयल अपोजिसनको हिसाबले हामीलाई धेरै किसिमले चाहिँ अगाडि जानका निम्ति र त्यो समय सुहाउँदो ढङ्गले अगाडि बढ्नका निम्ति काङ्ग्रेसले धेरै शिक्षा दिएको पनि हो, हामीलाई पढाएको पनि हो। तर आज प्रतिपक्षमा रहेर काङ्ग्रेसले गरिरहेका कुराहरू र सरकारका चाहिँ यी सबै खालका रवैयाहरू तपाईँहरूले त नजिकबाट हेरिराख्नु भएको छ। मैले काङ्ग्रेसलाई पनि यहाँनिर उद्याउन खोजेको अथवा उत्तेजित बनाउन खोजेको होइन, तर प्रतिपक्षको भूमिका र सरकार पक्षको भूमिकाको कुरा एकदमै लिडरसिपसँग केन्द्रित हुन्छ, नेतृत्वसँग केन्द्रित हुन्छ। नेतृत्व हरेक बेला जाँचिने कुराहरू होइन रहेछ। जति बेला हामीलाई त जस्तो अहिले नि डाक्टर तुलाधर, हामीलाई तयारीको लागि समय प्रशस्त थियो। डाक्टर महतले पनि अघि भन्नुभयो सीमाका कुरादेखि, क्वारेन्टिनका कुरादेखि, आइसोलेसनका कुरादेखि सरकारको तयारीका कुरा, तपाईँले पनि त्यो तयारीका कुराहरू गर्नुभयो। अब त हेर्नुहोस् त कति भयावह अवस्था आयो। आज 40,000 भन्दा बढी संक्रमित भइसके, आज चाहिँ नि अब सयौंको संख्यामा मान्छे मर्ने स्थिति आइसक्यो, कोरोनाको संक्रमण समुदाय स्तरसम्म फैलिसक्यो। अब पनि सरकार कसरी सचेत हुने, सरकारलाई के गर्यो भनेदेखि तिनै तहका सरकारलाई, सरकारवालालाई, विपक्षीलाई पनि कम्तीमा अझै बिउज्याउन सकिन्छ। अझै त भयावह त्यस्तो भइसकेको छैन होला। मैले अघिल्लो हप्ता मात्रै डाक्टर महेश मास्केसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने नियन्त्रण बाहिर अझै पनि गइसकेको छैन है, अझै पनि बुद्धि पुर्याउने हो भने, बुद्धि फर्किने हो भनेदेखि नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू आएको थियो। तपाईँलाई त्यो लाग्छ डाक्टर तुलाधर? अब नियन्त्रण कहाँनिरबाट हेर्ने? अघि डाक्टर महतले भन्नुभएको जस्तो अब 12 अर्ब 13 अर्ब खर्च भइसक्दाखेरि अहिले हामी झन्डै 250 भन्दा बढी मान्छेहरूको मृत्युसँग चाहिँ के भन्दाखेरि अहिले हेरिरहेका छौँ। हुन त बाढी पहिरोको कारणले गर्दा 300 भन्दा बढी मान्छे मरिसके। वर्षेउनी चाहिँ 300 देखि 400 मान्छे मर्छन्। त्यो कसैलाई मतलबै छैन, न सरकारलाई मतलब छ न प्रतिपक्षलाई मतलब छ। यो कसैको पनि एजेन्डाको कुरा होइन। यो महामारी चाहिँ के भने कोरोना भाइरस महामारी आइसके पछाडिको कुरा मात्रै हो। अहिले जे खालको चाहिँ के भन्दाखेरि एक प्रकारले संवेदनशीलता, एक प्रकारको उत्तेजना, एक प्रकारको गम्भीरता, एक प्रकारको रोदन, एक प्रकारको चाहिँ कोहीको आँसु झार्ने जस्तो खालको कुरा, जेसुकै भन्नुहोस् यसलाई, जसरी भए पनि नेपाली जनता त मरिरहेका छन्। निकै ठुलो संख्यामा संक्रमण भइरहेको छ र सुरुको दिनमा जे खालको कुराहरू थियो त्यति बेला सत्ता पक्ष प्रतिपक्ष कसैले पनि म दोष दिन चाहन्न कि उहाँहरू कुन अवस्थामा हुनुहुन्थ्यो, पूर्व तयारीले उहाँहरूले के लिनु भएको थियो। यो हाम्रो देशमा त एक प्रकारले चाहिँ के भने आउँदै आउँदैन भन्ने जस्तो खालको स्थितिबाट सबैजना चाहिँ ढुक्क ढाकीको स्थितिमा थियो। अनि पछि चाहिँ के भने भारतीय र नेपाल र भारतको सीमा चाहिँ नि जुन ढङ्गले हामीले चाहिँ नियन्त्रण गर्न पर्थ्यो, जुन ढङ्गले चाहिँ त्यसलाई अनुगमन गर्न पर्थ्यो, त्यो नगरेको कारण हो एउटा। अनि अरू विदेशबाट आएका कुराहरू चाहिँ त त्योभन्दा कम नै हो र हामीले तयारी गरेको कुरा त बिल्कुलै चाहिँ के भन्दाखेरि कमजोर रहेछ नि त। अब तयारी गरेको कुरा कमजोर रहेछ भन्ने यति बेला तपाईँलाई कुराकानी गरेर तपाईँको यो लोकप्रिय माध्यमबाट मैले चाहिँ के भने अरण्य रोदन जस्तो गरेर केही अर्थ छैन। किनभने सरकारले 12 अर्ब 13 अर्ब खर्च गरिसकेको छु भनेर भनेको छ होइन। अरू विश्वका अरू मुलुकहरूले चाहिँ नेपालको चाहिँ यो कोरोना भाइरसको सामना गर्ने जुन तरिका छ, जे छ, यो चाहिँ सन्तोषजनक छ, यो चाहिँ प्रशंसा योग्य छ भनेर भनिदिएकै छ।
त्यस कारणले गर्दाखेरि यहाँको सरकार, यहाँको प्रतिपक्ष, यहाँका राजनीतिक दलहरू ढोकाढाकी छ र यस पछाडि कहाँसम्म जान्छ त भनेर भन्ने कुरा त अहिले नै अनुमान गर्न सकिन्न। तर हाम्रो साधन स्रोतको कुरा गर्नुहुन्छ भने धेरै कुरा सिद्धिसक्यो हैन। स्थानीय सरकारसँग भएका पैसाहरू, यसका निम्ति छुट्याइएका विपद व्यवस्थापन कोषमा रहेका पैसाहरू पनि लगभग सिद्धिसकेको छ, प्रदेशमा पनि पैसा सिद्धिसकेको छ। अनि सङ्घीय सरकारले चाहिँ नि जथाभावी ढङ्गले चाहिँ पछिल्लो समय चाहिँ जुन निकासा दिने खालको कुराहरू भयो, ककललाई दिने खालको कुरा भयो, कुन कुन मन्त्रालयले कसरी खर्च गरे ती जम्मै कुरा सार्वजनिक भएका छन्। गर्न पर्नेले गर्यो कि गर्न नपर्नेले गर्यो कि जम्मै खालको कुराहरू भएका छन्। यी सबै कुराहरूको समीक्षा त एक दिन होला, तर त्यति बेलासम्म धेरै मान्छे मरिसकेका हुनेछन्, धेरै मान्छे सङ्क्रमित भइसकेका हुनेछन्, धेरै मान्छेहरू अप्ठ्यारोमा परिरहेका हुनेछन् र यो चिजबाट कसरी मुक्ति पाउने तपाईँ त्यसो भए भयावह अवस्था पनि आउन सक्छ है, जोखिम भयावह जोखिम टरेको छैन भन्ने नै हो तपाईँको? बिल्कुल। अहिले चाहिँ के भन्दाखेरि टरेको त एउटा परिस्थितिले टारिदिएको भएर चाहिँ नि टर्ने खालको कुरा भए म जान्दिनँ, तर यसको सङ्क्रमणको वेगलाई तपाईँ हेर्नुहोस्, काठमाडौँ भ्यालीभित्र सङ्क्रमणको वेगलाई तपाईँ हेर्नुहोस् र अरू जिल्लाहरूलाई हेर्नुहोस् र यसको सङ्क्रमणको वेग के छ भन्ने खालको कुराहरूबाट हामी अनुमान गर्न सक्छौँ। यो तुरुन्तै नियन्त्रण हुनेवाला छैन र यसले भयावह भने के, हामी 17,000 मान्छे मर्दाखेरि पनि त्यो धेरै संवेदनशील नभएका नेपालीहरू हौँ होइन। अहिले भर्खर पनि चाहिँ बाढी पहिरोले 300 भन्दा बढी मान्छे मरिसकेका छन्, 254 जना मान्छे नेपालीलाई पीडामाथि पीडा चाहिँ चाहे सशस्त्र युद्धले होस्, चाहे चाहिँ नि तपाईँको भुइँचालोले होस्, चाहे अरू खालका विपदले हुनु अहिले पनि भयो। डाक्टर तुलाधर, अहिलेलाई तपाईँलाई धन्यवाद दिन्छु। डाक्टर महत, अब सबैभन्दा चिन्ताको विषय चाहिँ अब विश्व नै यो महामारीबाट चाहिँ यसलाई सामना गरिरहेको छ। अब सबैभन्दा ठुलो अर्को चिन्ताको विषय भनेकै जीवनकी अर्थतन्त्र भन्ने पनि अहिले ठुलो बहस चाहिँ विश्वभरि चलिरहेको छ, लाइफ भर्सेस इकोनोमी भनेर। अब लाइफको कुरा, लाइफ जोगिनुपर्छ भन्ने कुरा त एउटा महत्त्वपूर्ण हुँदै हो, तर नेपालको सन्दर्भमा तपाईँले समीक्षा गर्दाखेरि हाम्रो अर्थतन्त्र कोभिड-19 का कारण कुन हदसम्म चाहिँ भयावह, डरलाग्दो अथवा जर्जर अवस्थामा छ यो अर्थतन्त्रको अहिलेको अवस्था तपाईँले विश्लेषण गर्दा र यसलाई उकास्ने ठाउँहरूको चुनौतीको बारेमा समीक्षा गर्दा तपाईँ के भन्नुहुन्छ डाक्टर महत? हजुर, हेर्नुहोस्, पहिलो कुरा त म तुलाधरजीले दुईटा कुरा भन्नुभयो, मैले छोटकरीमा टिप्पणी गर्नुपर्ने भयो। अवश्य पनि विपक्षीको भूमिका छ, तर हाम्रो जुन चाहिँ संस्कार छ, हामीले यो तोडफोड मारकाट गरेपछि मात्रै विपक्षीको भूमिका देखिने भन्ने हामीले चाहिँ कहिले पनि बुझेनौँ। हामीले संसदमा पनि आफ्ना कुराहरू चाहिँ स्ट्रङली राख्ने, बाहिर पनि भन्ने, नेतृत्वलाई यसरी चाहिँ तर्कसहित, आधारसहित, तथ्याङ्कसहित भनेपछि सत्ताले बुझ्छ, बुझ्नुपर्छ भन्ने मान्यता नै हाम्रो हो। हामीले चाहिँ एक्सट्रिम त्यो यो कानुनभन्दा बाहिर गएर, संसदीय मर्यादाभन्दा बाहिर गएर काम गर्ने हाम्रो चाहिँ त्यो संस्कार छैन। त्यसले गर्दा कतिपय अवस्थामा तुलाधरजीले भने जस्तै विपक्षीले चाहिँ के गर्यो भने जस्तो कुराहरू आउँछ। यद्यपि हामी सबैलाई थाहा छ विपक्षीसँग राज्यको संयन्त्र छैन, साधन स्रोत पनि छैन। हामीले गर्ने भने खबरदारी गर्ने हो। खबरदारी गर्ने कुरा चाहिँ प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर सम्बन्धित तलदेखि माथिसम्मको निकायको कानैमा त्यो बन्दै गरे हो कि कानै नसुन्ने हो कि भन्ने हिसाबले राम्रैसित सुन्ने गरेर बुझ्ने गरेर हामीले चाहिँ भनेका हौँ। त्यो भन्दा भन्दै पनि सरकार चाहिँ चेत्दैन। र सँगसँगै म तपाईँलाई के भन्न चाहन्छु भने रुलिङ पार्टी इट्सेल्फ झन्डै 2/3 बहुमत उहाँहरूको छ, त्यसभित्रको विपक्षी भन्नुहोस् या जो चाहिँ सत्तामा हुनुहुन्न, उच्च नेतृत्व तहमा उहाँहरू हुनुहुन्छ, सभापति नै हुनुहुन्छ, सभापतिदेखि अन्य नेताहरू पनि हुनुहुन्छ भनेपछि उहाँहरूको पनि सम्पूर्ण समय केमा व्यतीत भयो भनेदेखि होइन ओलीजी तपाईँले मात्रै यो व्यक्तिका आदि समय चाहिँ खाइसक्नुभयो, एकलौटी गर्ने हाम्रो पालो आउनु पर्दैन भन्नेतिरै केन्द्रित भयो, न कि यो चाहिँ जनताको एजेन्डा
हामीले भन्दा त तपाईले यति व्याख्या गरिराख्दा तपाईलाई पनि एउटा भनौँ हैन। अब खैर डाक्टर तुलाधरले अहिले भन्नु त होला नेपाली कांग्रेसको पनि एउटा डाक्टर महत एउटा जिम्मेवार प्रतिपक्ष हुनुभयो कि भएन भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो के। किनभने तपाईहरूले लगेर एउटा प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएर प्रधानमन्त्रीज्यू यो गरिदिनुस् न अथवा संसदमा गएर एक दुईजना चाहिँ मान्यज्यूहरूले भाषण गर्दैमा प्रतिपक्षको भूमिका सकियो त। प्रतिपक्षको भूमिका अब तपाईको पर्खिनुस् न डाक्टर महत, तपाईले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सोशल मिडिया क्याम्पेनिङ कति गर्यो अथवा मास मिडिया क्याम्पेनिङ कति गर्यो? तपाईहरु आफै पनि तपाईहरुका बैठक चाहिँ केन्द्रीय विभागका सन्दर्भमा कतिवटा विवादमा अल्झिए, सभापतिका विवादमा, महाधिवेशनको कार्यतालिकाका सन्दर्भमा यो समयमा पछिल्लो समयमा तपाईहरु पार्टी भित्रकै अल्झनमा आफू चाहिँ कति अल्झिएको भन्नुस् त। यसलाई त मम गर्नु पर्यो। यस्तो हो हेर्नुस्, कुरो के हो भने हामीले अब जहिले पनि अलिकति विवादका कुरा, झगडा गरेका कुराहरू चाहिँ सञ्चारकर्मी तपाईहरुले पनि त्यो उच्च प्राथमिकतामा राख्नुहुन्छ र ती कुराहरू चाहिँ एकदमै रिसाइकल भएर पनि आई गर्छन्। तर हामीले जुन चाहिँ सकारात्मक कुराहरू गरिराखेका छौँ, गहन काम यो विषयमा पनि गरिराखेका छौँ, उठाइराखेका छौँ, त्यसलाई चाहिँ खासै महत्त्व दिइन्न। सुन न, नत्र भने हाम्रो संसदमा पनि पार्टी सभापति लगायत हरेकले ती कुराहरू उठाछन्। बाहिर हामीले अनुगमन समिति नै बनाएर चाहिँ सयौं मिटिङहरू देशभरि चाहिँ गरेका छौँ। यो कुरा चाहिँ सार्वजनिक गरेका छौँ मिडिया मार्फत, सम्बन्धित निकायको नेतृत्वलाई भनेका छन्। पछिल्लो दिनमा हामीले चाहिँ यो पार्टी सरकारको चाहिँ संयन्त्र जुन भनेको छ उहाँसँग पनि टाइममा आयो, उहाँले चाहिँ कन्फ्रन्ट गर्न चाहनु भएन, कुरा सुन्न चाहनु भएन, समय दिनको लागि पनि आलटाल गर्नुभयो। तर पनि हामीले यी कुराहरू चाहिँ राखे छु, नराख्या होइन। त्यस्तै गरेर हाम्रो स्थानीय निकाय छ, पार्टीको संरचना छ, आफ्नो तहबाट यो राहत उद्धार एकद्वार प्रणाली भने पनि सरकारले केही गरेन, तुरतुरे धारो पनि चुइए पनि त्यहाँ पनि भेदभाव भयो भनेर हामीले चाहिँ आफ्नो हिसाबले पनि जहाँ जसरी नागरिकहरूलाई समस्या परेका छन् त्यसलाई चाहिँ सहयोग गर्न कोसिस गरेका छौँ। अब दोस्रो तपाईले जुन चाहिँ त्यो प्रश्नमा आउँछु डाक्टर महत, एकचोटि डाक्टर तुलाधर केही भन्नुहुन्छ? डाक्टर महतको कुरामा तपाईको केही प्रतिक्रिया छ? त्यसपछि डाक्टर महतकोमा अघिल्लो प्रश्न अर्थतन्त्रको सन्दर्भमा म कन्टिन्यू गर्छु। डाक्टर महत प्रति मेरो ठुलो सम्मान छ, म उहाँलाई सेल्युट पनि गर्छु। उहाँ एउटा त्यो पार्टी भित्रको एउटा चाहिँ गम्भीर र जिम्मेवार मान्छे हुनुहुन्छ, नेता हुनुहुन्छ। मैले उहाँलाई केही भन्नु छैन। र यसमा उहाँको मेरो बीचमा चाहिँ बजौटी पार्ने काम पनि तपाईँ छैन, खासै छैन। मेरो झगडा गराउने उद्देश्य नै होइन, यो कुरा निस्केको भएर मात्रै अलिकति जवाफ दिनुस् भन्न खोजेको, मलाई इच्छा छैन। डाक्टर महतले भन्नुभएको कुरामा एउटा मात्रै के भन्न चाहन्छु भने एउटा कुरा के लुकाउनु हुन्न भने नेवारीमा एउटा गान प्रचलित छ के, बेलानको बेला बजिनेला भनेर मान्छेलाई उडाउँछन् के। अब अहिले हामी सत्ता पक्ष 2/3 सरकार उहाँले जे भन्नुभएको छ त्यो सही कुरा हो, नजिक हौँ र धेरै कुराले चाहिँ हामी शक्तिशाली थियौँ। दुर्भाग्यवश हामी यसैमा चाहिँ पार्टीको आन्तरिक किचोलोमा चाहिँ के भन्दाखेरि हामी मजा मानिरहेका छौँ। अहिले पनि उहाँहरू नेपाली कांग्रेसकै कुराकानी गर्नुहुन्छ, उहाँ निकै नै चाहिँ के भन्दाखेरि प्रभावशाली नेता हो। म उहाँलाई पनि भन्छु, उहाँका धेरै पार्टीका कुराहरू हामीलाई बाहिर थाहा छ, उहाँहरू पनि कचिङ्गलमा हुनुहुन्छ। सत्ता पक्ष पनि कचिङ्गलमा, उहाँ पनि कचिङ्गलमा, दुईटै कचिङ्गलको फाइदा अघि डाक्टर महतले भन्नुभएको थियो नि कुशनका हिसाबले चाहिँ यतापट्टि नेपाली कांग्रेसमा शेरबहादुर दाईलाई चाहिँ कुशन भएको छ, यतापट्टि केपी कमललाई कुशन भएको छ। यो दुईटै कचिङ्गल यो चाहिँ के भने कोरोना भाइरस महामारीको विरुद्धमा जसरी जुझ्नु पर्ने हो त्यो काम कुरो एकातिर, कुम्लोबोकी अर्कैतिर, यो चाहिँ दुवै पार्टीमा भएको छ। यो कुरा उहाँले भन्नुभयो, म तपाईलाई धन्यवाद दिन्छु डाक्टर तुलाधर। खास आज मेरो विषय अझ अर्को महत्त्वपूर्ण डाक्टर महतबाट पनि र तपाईबाट पनि ल्याउने इच्छा के थियो भने अर्थतन्त्र हाम्रो कुन अवस्थासम्म अहिले जर्जर बनेको छ, शिथिल बनेको छ, धुलोमा मिल्न लागेको छ। अब यसलाई उठाउने चुनौतीहरू चाहिँ आगामी दिनमा कस्तो होलान्, यो कोरोना कहिलेसम्म जाला भन्ने कुराहरू चाहिँ उठिरहेको सन्दर्भमा डाक्टर महत तपाईँ के भन्नुहुन्छ अहिलेको अर्थतन्त्रको अवस्था? अब अर्थतन्त्रको अवस्था त एकदमै नाजुक अवस्थामा छ। अब अर्थमन्त्रीजीले नै यो बन्द जुन भइरहेको थियो खोल्नुको मूल कारण नै उहाँले यो राजस्व अब आउन छोड्यो। अब हाम्रो चाहिँ दैनिक जुन चाहिँ सरकारको सञ्चालनको लागि आवश्यक खर्च, कर्मचारी, पुलिस प्रशासनको खर्च
तिर्नै गाह्रो हुन्छ, तलब भत्ता खुवाउनै गाह्रो हुन्छ भनेर उहाँले हतार कुनै योजना बिना बन्द गर्नुभयो। योजना बिना नै फेरि चाहिँ खुल्यो। त्यसको कारण पनि नेपाली जनतालाई बताउनु भएन, किन बन्द भयो, किन खुल्यो, फेरि चाहिँ किन बन्द हुँदैछ, त्यसको चाहिँ अत्तो पत्तो चाहिँ भएन। भनिसकेपछि अर्थतन्त्र चाहिँ निकै चाहिँ नाजुक अवस्थामा छ। अब राज्यले उठाउने चाहिँ साधन स्रोतको हिसाबले पनि, राजस्वको हिसाबले पनि, त्यस्तै गरेर जनजीविकाको हिसाबले पनि अत्यन्त नाजुक छ। अहिले चाहिँ 10औं लाख नागरिकहरू जो विदेशबाट बेरोजगार भएर फर्किँदैछन्, आउने क्रम जारी छ। त्यस्तै गरेर देशभित्र पनि ठुलो बेरोजगारी छ। पर्यटन क्षेत्र चाहिँ पुरै ठप्प छ। त्यहाँ जति रोजगारी त्यहाँ हुन्थ्यो त्यो जिरो, अलमोस्ट जिरोको अवस्थामा आएको स्थिति छ भनेदेखि, त्यस्तै गरेर अरू चाहिँ साना मझौला उद्योग व्यवसायहरू पनि ठप्प प्राय छन्। अहिले पनि अलमोस्ट देश चाहिँ बन्द नै अवस्था छ। ठुल्ठुलो सहर बजार जहाँ चाहिँ उद्योग व्यवसाय चल्छ त्यो बन्द नै छ। यसले गर्दाखेरि चाहिँ स्थिति चाहिँ नाजुक छ। यो नाजुक स्थितिबाट निस्किने एउटा प्रिसाइज यसरी यो बाटोमा हाम्रो अल्पकालीन दृष्टिकोण पनि छ, दीर्घकालीन दृष्टिकोण पनि छ। जहाँसम्म कोरोनाको कुरो छ, यो निकै समयसम्म रहन्छ। अब रहने भइसकेपछि यसको चाहिँ खोप पनि अब आउँदैछ भन्या छ। हाम्रो देशसँग सम्म कहिले आइपुग्ने हो, आफ्नो देशको चाहिँ त्यो पूर्ति नगरिकन हाम्रो ठाउँमा पनि आउँदैन, त्यसको औषधि पनि छैन। त्यसो हुनाले त मलाई लाग्दछ योसँग जिउनुको चाहिँ विकल्प चाहिँ छैन। यसलाई चाहिँ उच्च कोटिको चाहिँ नेतृत्व देखाउँदै यसलाई चाहिँ हुने हदसम्म नियन्त्रणमा राख्ने, व्यवस्थापन गर्ने, संक्रमित भइसकेको लागि चाहिँ उपयुक्त उपचार दिने सुनिश्चितता गर्ने र हाम्रो आर्थिक सामाजिक जीवनलाई पनि अवरुद्ध नराख्ने, त्योभन्दा अर्को चाहिँ विकल्प छैन। त्यसकारण चाहिँ उहाँहरूले अब यो ठान्नु भएको छ कि अब यो अस्पतालको पनि व्यवस्था छैन, यो पनि छैन, त्यो पनि छैन, झन् हाम्रो आक्रमण हुन्छ, बन्द गरिदिनु, घर घरमा बस्छन्, सकिहाल्छ। कतिपय संक्रमित भइसक्या त्यहीँ मर्छन् हस्पिटलमा नपुगिकन, र चाहिँ अरू चाहिँ थप संक्रमण चाहिँ फैलिन पाउँदैन। त्यही त अब यही अवस्थामा डाक्टर म तपाईँ के सुझाउनुहुन्छ कि तपाईलाई आर्थिक नेपालको आर्थिक क्षेत्रको राम्रो अनुभव छ कि? मैले अझ सजिलोसँग प्रश्न सोध्छु तपाईलाई। अनन्तकालसम्म यो बन्द राखेर यो संक्रमणको समाधान गर्छु भन्ने सरकारको चाहिँ दृष्टिकोण हो भने यो एकदम गलत हो। उहाँहरूले चाहिँ एउटा आपतकालीन समयमा जसरी चाहिँ राज्य सञ्चालन हुनुपर्छ त्यो गतिमा, त्यो कमिटमेन्टका साथ, त्यो इमान्दारिताका साथ यो यत्रो संक्रमणको अवस्थामा पनि खरिदमा पनि काहीँ अलिकति पैसा त्यहाँबाट पनि जम्मा पारिहाल्नु भन्ने यो पापै लाग्ने कुरो हो। त्यस्तो समेत सोच्नु पनि पाप हो। यो बाटोमा चाहिँ लाग्नु भएन। र उहाँहरूले डाक्टर महत मैले तपाईलाई सोध्न खोजेको के भने, एउटा बाटो त तपाईले समीक्षा गर्नुभयो, अबको बाटो के हुन सक्छ कि यही सन्दर्भमा डाक्टर महत यही सन्दर्भमा व्यापार व्यवसाय, होटल, बैंक, टुरिज्म, ट्राभल यी सबै चिजहरू ठप्प भएर बन्द भएको अवस्था छ। 8 महिना हुन लाग्यो। अब जिरोमा भएको अवस्था, माइनसमा भएको अवस्था छ भने तिनलाई कसरी खुलाउने, कहिले सामान्य बनाउने? किनभने कोरोनाको जोखिमको त चाहिँ टुङ्गो छैन, यो कहिलेसम्म जान्छ भने चाहिँ अब गर्ने के, सरकारले के गर्नुपर्छ र विपक्षी दलले कसरी दबाब अब के दिँदैछ ल भन्नुहोस् त। म चाहिँ के भन्छु भने अब यो यसबाट चाहिँ निस्किने उपाय अनन्तकालसम्म बन्दबाट चाहिँ समाधान होइन। यसले हाम्रो अर्थतन्त्रलाई जर्जर गर्छ, सामाजिक जीवन अस्तव्यस्त बनाउँछ। यसले अरू धेरै ठुलो चाहिँ आर्थिक सामाजिक जीवनमा, व्यक्तिको जीवनमा पनि ठुलो चाहिँ नकारात्मक प्रभाव ल्याउँछ। त्यसकारण चाहिँ यो सधैँ चाहिँ खोलेर चाहिँ यसको समाधान खोज्छु भन्ने बाटोमा चाहिँ सरकार जानु हुँदैन। सरकारले एउटा अल्पकालीन र चाहिँ दीर्घकालीन दृष्टिकोण सार्वजनिक गर्नु पर्यो। अल्पकालमा हामी यसरी चाहिँ यो संक्रमण रोक्ने कुरालाई यसरी व्यवस्थापन गर्छौँ, संक्रमित भइसकेकोलाई हामी हस्पिटलहरू चाहिँ यसरी चाहिँ सुनिश्चित गर्छौँ, निजी क्षेत्रसँग सहकार्य गरेर कोभिड अस्पतालकै रूपमा केही अस्पतालहरूलाई रूपान्तरित गर्छौँ, क्वारेन्टाइन केन्द्रहरूलाई चाहिँ उच्च प्राथमिकताका साथ त्यसलाई चाहिँ सुरक्षित राख्छौँ र बाहिरबाट आउने नागरिकहरूलाई पनि यो चाहिँ
यो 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 अहिले चाहिँ के छ भनेदेखि सिन्डिकेट हिसाबले ल्याउने भन्दा चाहिँ हामी नियमित फ्लाइटबाट यहाँ ल्याएर पनि सुरक्षित राख्छौँ। त्यसको चाहिँ उच्च प्राथमिकताका साथ तयारी गर्नुपर्छ। यातायात उद्योग व्यापार व्यवसाय खुलाउँदै जानुपर्छ, मेन्टेन गर्दै भन्ने हो डाक्टर। उपाय छैन, नत्र चाहिँ अर्को ठुलो समस्या आउँछ। त्यसकारण उहाँहरू हामीले डाक्टर महत हामीले परीक्षण त गर्यौं नि, जस्तो असार र साउनको अवधिमा केही खुकुलो बनाउने बित्तिकै समुदाय स्तरसम्म फैलिने यो भयावह अवस्था भयो। मैले अघि नै भने नि लाइफ भर्सेस इकोनोमी, कुनलाई प्रायोरिटी दिने र कसरी दिने मैले यो भनिराखेको छैन। सरकारले के पनि नगर्ने, हात बाँधेर बस्ने अनिखेर चाहिँ खोलिदिने भन्नु खोजे होइन मैले। सरकारले तयारी गर्नु पर्यो नि। यो चाहिँ क्रमिक रूपमा खोलेर पनि त्यसलाई चाहिँ बढ्न नदिने तयारी सरकारले गर्नु पर्यो। संक्रमित भइसकेकोलाई चाहिँ उपचार विहीन भएर चाहिँ मर्नुपर्ने अवस्था नआओस् भनेर त्यसको सुनिश्चितता गर्नु पर्यो। म्यान पावर जुन हस्पिटलको चाहिँ डाक्टर नर्सेस लगायत चिकित्सकहरू छन् उनीहरूलाई चाहिँ अहिलेसम्म चाहिँ बिमा भत्ता दिने, बिमा चाहिँ गर्ने भने कार्यान्वयन गरेका छैन। जोखिम भत्ता दिनु पर्यो, उनीहरूलाई रिट्रेनिङ गर्नु पर्यो, प्रोत्साहित गर्नु पर्यो। त्यस्तै गरेर चाहिँ के छ भनेदेखि निजी अस्पताललाई चाहिँ यो कोभिड अस्पताल रूपमा रूपान्तरित गर्नु पर्यो र संक्रमित हुनेलाई हामी चाहिँ उपचार पाउँछन् र उनीहरू चाहिँ के छ भनेदेखि मर्ने सम्भावनालाई एकदम न्यूनभन्दा न्यूनमा हामी पुर्याउँछौँ र अरू ज्यादाभन्दा ज्यादा जनसङ्ख्यालाई संक्रमित हुनै दिन्नौँ। त्यसको लागि यी सेफगार्डहरू हामी चाहिँ सुनिश्चित गर्छौँ र खोल्दाखेरि पनि हामीले यसरी चाहिँ त्यो सेफगार्ड जसको मास्क लगाउने कुरा, दूरी मेन्टेन गर्ने कुरा, सरसफाइमा चाहिँ ध्यान राख्ने कुरा, चाहिँ अनावश्यक रूपमा चाहिँ भिडभाड नगर्ने कुरालाई चाहिँ हामी चाहिँ उच्च कोटिका साथ प्राथमिकता राखेर यी कुराहरू चाहिँ हामी चाहिँ सञ्चालन गर्छौँ। त्यसको अनुगमन पनि त्यही दर्जाको अनुगमन हामी चाहिँ सुनिश्चित गर्छौँ। त्यसकारण चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। यसलाई चाहिँ कन्ट्रोल एउटा पुरै निमिट्यान्न नभए पनि, अब उपचार नभएसम्म निमिट्यान्न नभए पनि यसको असरलाई न्यूनभन्दा न्यून राखेर आर्थिक सामाजिक जीवनलाई चाहिँ सुचारू राख्छौँ। अब के हुन्छ भोलिको दिनमा नेपाल झन् कति अप्ठ्यारोमा चाहिँ पर्छ त्यसको चाहिँ भनेर साध्य हुँदैन। अब डाक्टर तुलाधर, अहिले लाइफ भर्सेस इकोनोमीको कुराहरू चाहिँ नि अहिले कोभिड-19 को सन्दर्भमा एकदमै चलिरहेको सन्दर्भमा डाक्टर महतले चाहिँ यो अहिले चाहिँ सबै कुराहरू मेन्टेन गरेर व्यवस्थापन गरेर अब बिस्तारै इकोनोमीलाई पनि चलायमान बनाउँदै जानुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। तपाईँ के भन्नुहुन्छ? इकोनोमी चलायमान बनाइराख्दाखेरि लाइफ जोगाउने पाटोलाई, कोरोना रोकथाम नियन्त्रणको सन्दर्भमा जीवन बचाउने पाटोलाई यसरी प्राथमिकता दिनुपर्छ है, अथवा अरू फरक ढङ्गको तपाईँको केही टिप्पणी छ भने बताइदिनुहोस् न, समीक्षा के छ तपाईँको? अब अहिले निश्चय नै तपाईँले भनेको कुरा सही हो र हाम्रो देश मात्र होइन, अहिले विश्वमै दुई प्रकारको कुराका बिचमा छनौट कतापट्टि भन्ने कुराहरू चाहिँ भइरहेको छ। निश्चित रूपमा लाइफ भर्सेस इकोनोमी नै हो। जीवन कि अर्थतन्त्र भन्ने खालको कुरामा चाहिँ हामीले बुझ्न नसकेको कुरा के भन्दाखेरि जीवन भएर मात्रै अर्थतन्त्र बलियो हुने कुरा अथवा चाहिँ समृद्ध बनाउने खालको कुराहरू यी सबै कुरा हुनसक्छ। अहिलेकै वर्तमान सरकारको प्रधानमन्त्री केपी ओलीजीको सपना के हो? उहाँको सपनालाई चाहिँ राष्ट्रिय आकांक्षामाले बदल्नु भएको छ र आज देशव्यापी रूपमा त्यसैको समृद्ध नेपाल, सुखी नेपालीको कुरा होइन र? अहिले यति बेला जे छ र सन् विक्रम सम्वतको 2100 सम्ममा अथवा 2100 सम्ममा चाहिँ $12,500 चाहिँ के भनेदेखि हामी सबैको चाहिँ पर क्यापिटा पुर्याउने भनेर के चाहिँ हामी एउटा सोचका साथ अगाडि बढ्दै छैनौँ र यो बेलामा ढ्याक्क चाहिँ के भन्दाखेरि अहिले कोरोना भाइरस महामारी आइपुग्यो, यो विपद आइपुग्यो। यो भन्दा पनि ठुलो खालको विपद चाहिँ हिजो हामीले भोगेका थिएनौँ। हामीले 2072 वैशाख 12 गतेको भुइँचालो भोगेका थिएनौँ र अहिले हामीले यो भोग्दैछौँ र भोलि पनि हामीले भोग्नुको विकल्प छैन। तर कुरा के हो भनेर भने हमेसा नागरिक शिक्षा भनेको यति महत्त्वपूर्ण कुरा हो कि यस्तो बेलामा सरकारले मात्र केही पनि गर्न सक्दैन। निश्चित रूपमा अहिले सरकारलाई त्यो पनि एउटा कुशन हो, त्यो पनि एउटा सुविधा हो, त्यो पनि उसलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ बहनाबाजीको एउटा बाटो भयो। तर सरकारको नेतृत्व, सरकारका प्रधानमन्त्रीको नेतृत्व, राजनीतिक दलका नेताहरूको नेतृत्व, यो क्राइसिसले त मजासँग चाहिँ के भन्दाखेरि एक्जामिन गरेको छ नि, जाँचेको छ नि, कुन नेता चाहिँ अहिले वास्तविक नेता हो भन्ने कुरा चाहिँ त्यो भोलि मात्रै त्यो प्रश्न हुन्छ। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भनेर भने अहिले चाहिँ के भने मान्छेको जीवन रक्षा नै सबभन्दा ठुलो कुरा हो
तर यसको निम्ति सरकार मात्र होइन, राजनीतिक दल पनि त्यतिकै लाग्नुपर्छ। राजनीतिक दलको नेताहरूले, मलाई त के भन्छु भनेर भन्दाखेरि राजनीतिक दलको पहिलो तहका नेताहरूले पनि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 20 लाई पढेका छैनन्। उनीहरूले दफा 20 को ट र ड मा के छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। विपद जोखिम न्यूनीकरण शिक्षा अभियान सञ्चालन गरेर यस्तो विपदको बेलामा चाहिँ पूर्व तयारीमा सघाउने भनेर भन्ने खालको कुरा काम कर्तव्य र अधिकारमा उल्लेख छ। हाम्रो देशमा त अहिले संहिताको बरखिलाफमा काम भइरहेको छ। सङ्घ प्रदेश र स्थानीय सरकारको बीचमा समन्वय छैन। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 को बरखिलाफमा हामी काम गरिरहेका छौँ। मनलाग्दी अस्थायी संरचनाहरू निर्माण गरिरहेका छौँ। गलत नजिरहरू स्थापना गरिरहेका छौँ। यो पहिले बीचमा रोके डाक्टर तुलाधर, तपाईँले पटक पटक यो कुरा उठाइराख्नु भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन 2074 जुन छ त्यसको स्पिरिट अनुसार चाहिँ अहिले ईश्वर पोखरेलको संयोजकत्वमा जुन उच्च स्तरीय समिति छ, टास्क फोर्स छ, सीसीएमसी भनेर छ, अथवा जिल्लामा जुन खालका संयन्त्रहरू निर्माण भएका छन् त्यो ऐनको मर्म र भावना विपरीत छ, ऐन भन्दा बाहिर गएर बनेको छ, जसको कारणले गर्दाखेरि पनि अहिले कोरोनाको रोकथाम नियन्त्रण गर्न राम्रोसँग सकिएको छैन। ऐन अनुरूप भन्ने कुरा चाहिँ तपाईँले आवाज उठाइराख्नु भएको छ हैन त? मैले आवाज उठाइरहेको छु, म निरन्तर आवाज उठाइरहन्छु, तपाईँको यो कार्यक्रम मार्फत पनि उठाउँछु। र अहिले डाक्टर प्रकाश शरण महतजीलाई नेपाली काङ्ग्रेसको एकजना चाहिँ प्रभावशाली नेतालाई साक्षी राखेर म भन्न चाहन्छु कि वास्तवमा संविधानको बरखिलाफमा काम भएको छ। हामीले बनाएको 2074 सालमा बनाएको ऐन सबभन्दा कम्प्रिहेन्सिभ ऐन बनाएका हौँ, सबभन्दा प्रोग्रेसिभ ऐन बनाएका हौँ, सबभन्दा चाहिँ एक प्रकारले भन्यो भने अग्रगामी खालको ऐन बनाएका हौँ। त्यसको विरुद्धमा जुन प्रकारले अहिले चाहिँ रवैयाहरू भइरहेको छ, जे प्रकारको अभ्यास भइरहेको छ, त्यो गलत नियतका साथ ती अभ्यासहरू भएका छन् र यसको परिणाम नितान्त भयावह हुनेछन्। र भोलि गएर चाहिँ संसद, सार्वजनिक लेखा समिति र विभिन्न राजनीतिक दलहरू, उसका कन्भेन्सनहरू, उसका कङ्ग्रेसहरू, महाधिवेशनहरू, त्यसको एजेन्डा हुनेछ। त्यही त प्रकाश शरण महत, तपाईँलाई पनि म सोध्छु कि यही बीचमा कि ईश्वर पोखरेल रक्षा मन्त्री हुनुभयो, उहाँले स्वाट लगेर चाहिँ उच्च स्तरीय समिति अब कसरी बनाउनु भयो, त्यसपछि सीसीएमसी को कोअर्डिनेटर पनि बन्नुभयो, कङ्ग्रेस पनि चिप्लियो नि, संसदमा तपाईँहरूले बोल्न पनि सक्नु भएन, बोल्न पनि भ्याउनु भएन, ऐन पनि राम्रोसँग पढ्नु भयो कि भएन, कङ्ग्रेसले कुरै उठाउन सकेन। अहिले डाक्टर तुलाधरले भन्नुभयो संविधान कानुनभन्दा बाहिर गएर यो संरचना र संयन्त्र बन्यो अहिले केन्द्रदेखि तलसम्म, जसको कारणले राम्रोसँग चाहिँ प्रभावकारी काम हुन सकेन भन्ने बुझाइ चाहिँ विपद क्षेत्रका विज्ञहरूको छ। कङ्ग्रेस पनि चिप्लेको हो यो कुरामा हुन्छ होला नि। यो कानुनका विषयमा संसदमा भएका साथीहरूले धेरै तहमा लडाइँ लड्नु भएको छ, त्यहाँ कुरै उठाएको नउठाएको भन्ने होइन। म डाक्टर तुलाधर कुरासँग सहमत छु। यो सम्पूर्ण यो विधि विधानलाई हरेक क्षेत्रमा मिच्ने काम अहिले वर्तमान सरकारले गरिराखेका छ। त्यो त एकदमै घाम जतिकै सर्लङ्ग छ र यो विपद व्यवस्थापनलाई पनि एउटा चाहिँ प्रोफेसनलिजम का आधारमा अगाडि बढाउनुको सट्टा यो पनि एउटा फाइदा उठाउने चाहिँ माध्यमका रूपमा चाहिँ जसरी चाहिँ यो के अरे समन्वय समिति बन्यो उप प्रधानमन्त्रीको अध्यक्षतामा र उहाँको नेतृत्वमा खरिद प्रक्रिया कसरी बढ्यो, यो आर्मीलाई समेत तानेर फेरि G2G भनेर चाहिँ बजार मूल्य र चाहिँ यो यथार्थ खरिदमा कति चाहिँ फरक आयो, यो चाहिँ हामी सम्बन्धित निकाय जो चाहिँ संवैधानिक निकाय छ, इम्पावर गरेका छ, त्यो चाहिँ सरकारभन्दा स्वतन्त्र रूपमा काम गर्छ र त्यसले चाहिँ के छ भने प्राथमिकताको आधारमा हेर्नुपर्ने विषय हो। र अहिले यस्तो संक्रमण र चाहिँ सङ्कटकालको अवस्थामा पनि यो फाइदा सोच्ने, दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने मानसिकता योभन्दा तल्लो खाले मानसिकता के हुन सक्छ भनिसकेपछि त अहिले चाहिँ सरकारले जति पनि काम गरिराखेका छ यो चाहिँ अप्ठ्यारो स्थितिमा त झन् उच्च प्रतिबद्धताका साथ काम गर्नुपर्ने ठाउँमा त्यसलाई चाहिँ झन् चाहिँ दुरुपयोग गर्ने एउटा माध्यमको रूपमा जसरी लिइएको छ, यो चाहिँ जति भत्सना गर्ने पनि कम हुन्छ र उहाँले यो कुरा उठाउनुभयो, मलाई खुसी लाग्यो। अब डाक्टर अन्तिममा नि हामी अब अन्तिममा आएका छौँ, तपाईँ बताइदिनुहोस् न। अब यति धेरै आलोचना गरे पनि समीक्षा गरे पनि अब सरकारले स्वयं प्रधानमन्त्रीले भनिराख्नु भएको छ साउथ एसियामा हाम्रो स्टेटस हेरौँ कम्तीमा अहिले साह्रै निराश हुनुपर्ने अवस्था छैन। 40,000 भन्दा बढी अथवा 200-250 भन्दा बढीको मृत्यु हुँदा हुँदै पनि
डेटालाई आत्मसात, सत्य र तथ्यलाई आत्मसात गर्ने हो भने साह्रै भयावह अवस्थामा छैनौँ अरू देशको तुलनामा भनेर सरकारले भनिरहेको छ। यही अवस्थामा पनि तपाईँ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, एउटा प्रभावशाली नेता हुनुहुन्छ तपाईँ नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेसभित्र पनि संस्थापन पक्षको अझ प्रभावशाली नेता तपाईँ हुनुहुन्छ। अब यो गरौँ है, अहिले पनि बितेको छैन, सरकारले यो गरोस्, प्रतिपक्षी दल नेपाली कङ्ग्रेस यसरी सहयोग गर्न तयार छ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? मैले अघि पनि अलिकति मैले इङ्कित गरेँ, म चाहिँ बुँदागत रूपमा भन्छु। पहिलो कुरा, जो सङ्क्रमित हुँदैछन् र हुनेवाला छन् उनीहरू बिना उपचार कोही पनि चाहिँ मर्नु भएन। त्यसको लागि तत्काल भेन्टिलेटर लगायत, अक्सिजन लगायत, हस्पिटल बेड लगायत सुरक्षित रूपमा उनीहरूले उपचार पाउनु पर्यो। पहिलो कुरा त्यो गर्नै पर्छ सरकारले। अझै आनाकानी गरिराखेको छ, यो हुँदैन पहिलो कुरो। त्यस्तै गरेर चाहिँ यो स्वास्थ्य कर्मीको चाहिँ उचित उनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने, जति पनि यो बिमादेखि लिएर भत्तादेखि कुराहरू चाहिँ सुनिश्चित गर्नुपर्छ। दोस्रो, जहाँ सङ्क्रमणको सघनता छ त्यसमा त्यही हिसाबले यो परीक्षणलाई चाहिँ विस्तार गर्नुपर्छ स्थानीय निकायको चाहिँ सहकार्यमा। त्यस्तै क्वारेन्टाइन केन्द्रहरूलाई चाहिँ मापदण्ड अनुसारको चाहिँ सुनिश्चितता गर्ने चाहिँ कार्ययोजना सहित सरकार आउनु पर्यो। यो त के छ भने यो प्रिभेन्सन गर्ने कुराहरूदेखि लिएर उपचारका कुराहरू भए। त्यस्तै गरेर चाहिँ यो सचेतना अभियान जुन उहाँले भन्नुभयो, त्यसलाई व्यापक रूपमा हामीले विपक्षीको पार्टबाट हामीले जे गर्न सक्छौँ त्यसमा हामी पुरा तयार छौँ। आफ्नो किसिमबाट भइ पनि राखेको छ। सरकारले त्यो चाहिँ बृहत अभियानको चाहिँ नेतृत्व सरकारले चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अर्थतन्त्र जुन छ, अर्थतन्त्र चाहिँ यो डिप भयो भनेदेखि त्यो यसमा अर्थतन्त्र र चाहिँ जीवनको चाहिँ चोइसको कुरो छैन, यो अन्योन्याश्रित छ। अर्थतन्त्रको लागि जीवन चाहिन्छ, जीवनको लागि अर्थतन्त्र चाहिन्छ। अहिले तपाईँलाई थाहा छ कतिपय नागरिकहरू चाहिँ अन्य खाले रोगको पनि उपचार नपाएर चाहिँ मरेका छन्। त्यसको तथ्याङ्क चाहिँ बाहिर आएका छैनन्। झन् दीर्घ रोगी चाहिँ भइराखेका छन्, रोगबाट दीर्घ रोगमा रूपान्तरित यो चाहिँ मानसिक रोगीहरू चाहिँ यो चाहिँ आर्थिक सङ्कटको कारणले, चिन्ताको कारणले, आम्दानी छैन, बेरोजगारी छ, अब हात मुख जोड्ने चाहिँ अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ ठुलो चाहिँ जीवनमा सङ्कट आएको छ, अन्योन्याश्रित छ। त्यसकारण हामीले सरकारले यस्तो खाले अल्पकालीन र दीर्घकालीन चाहिँ योजना ल्याउनु पर्यो, जुन योजना चाहिँ कार्यान्वयन पनि हुनु पर्यो। भनेर मात्र केही अर्थ छैन। जसले गर्दाखेरि अर्थतन्त्रलाई पनि हामी बिस्तारै चलायमान भएर चाहिँ त्यो अर्थतन्त्र चाहिँ खतम भएर सामाजिक जीवन खतम भएर चाहिँ जीवन नै समाप्त हुने अवस्था पनि नआओस्। यो चाहिँ कोभिड सङ्क्रमण चाहिँ यो नियन्त्रणभन्दा बाहिर चाहिँ विस्तार भएर त्यसले चाहिँ भयावह स्थिति भएर चाहिँ अब चाहिँ मर्ने मर्छन्, अब भाग्यको भरोसा भन्ने अवस्थामा चाहिँ नजाओस्। अब सन्तुलन हामीले कायम गर्न के हुन सक्छ डाक्टर महत? कांग्रेसको प्रतिबद्धता चाहिँ के हुन सक्छ त? प्रमुख प्रतिपक्षी दलको प्रतिबद्धता छ नि, सधैँ गरेर मात्रै त भएन। तपाईहरुले पनि सुन न, मैले भने त मैले के कार्ययोजना त विपक्षीले ल्याउनु, हामीले कार्ययोजनाका यो खाका हुन सक्छ भन्छु, तर चाहिँ त्यसको कार्यान्वयन गर्ने साधन स्रोत र संयन्त्र त राज्यसँग छ नि। पार्टीभित्रकै आन्तरिक किचलोमा तपाईहरु पनि अलि बढी जस्तो देखियो। एउटा कुरो तपाईँ के भ्रममा नपर्नुहोस् भने अधिवेशनको कुराले कतिपय कुरा बढाइ चढाइ आएका छन्, ती कुराहरू बाहिर पनि सार्वजनिक भएको छ, त्यसले प्रेसले पनि त्यसलाई प्राथमिकता दिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ हामीले त्यसको सट्टा यो कुरा उठाउनुको सट्टा त्यसमै लागिरहेछौँ भन्ने कुरो होइन। हामीले आफ्ना उठाउने कुरा, झकझकाउने कुरा, खबरदारी गर्ने कुरा, ध्यानाकर्षण गर्ने कुरा, यो कुरामा कुनै कमी गरेका छैनौँ। भोलिको जुन दिनमा अझ तीव्र रूपमा हामीले चाहिँ सडकमै आउनुपर्ने अवस्था आयो भने सडकमा पनि आउँछौँ। तर यसमा चाहिँ हामी पार्टीको आन्तरिक कुराहरूले यी कुराहरू हामीले भन्नै छोड्यौँ, प्राथमिकतामै छैन भन्नै भ्याएनौँ, त्यो एटेन्सनमा ल्याउनै भ्याएनौँ भन्ने कुरो चाहिँ होइन जगदीश।
पक्कै पनि। अब डाक्टर तुलाधर, अन्तिममा तपाईँ बताइदिनुहोस् कि यही अवस्थामा पनि अब साह्रै भयावह अवस्था त छैन, तर जोखिम चाहिँ नजिक नजिक छ, अझै टरेको छैन, भयावह बन्न सक्छ भन्ने पनि सँगसँगै हो। यस्तो अवस्थामा सरकारले, विपक्षी दलले, नागरिकले खेल्ने भूमिका चाहिँ यो हुनुपर्छ है भनेर व्याख्या नगरिकन बुदामा बताइदिनुहोस् त अन्तिममा। अब बुदामा बताउनु पर्दाखेरि सबभन्दा यो सङ्कटकालीन अहिले अवस्थाको भनौँ न कोरोना भाइरस क्राइसिसको नेपालको नेता को, यति बेला सरकार हो, सरकारको नेता को, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हो। स्वाभाविक रूपले केपी शर्मा ओलीले आफ्नो नेतृत्व देखाउनु पर्दछ र त्यो चाहिँ के भन्दाखेरि अहिले मैले देउबाजीको नेतृत्व खोजिराखेका छैन, उहाँ नै जिम्मेवार हुनुपर्छ। यसमा दुई मात्रै भएन, पार्टीका कुरा गर्दा राजनीतिक दल, अब आयो स्थानीय सरकार, प्रदेश सरकार र गाउँ गाउँमा भएका शिक्षकहरू र घर घरमा भएका अहिले यसै चाहिँ के भन्दाखेरि अनलाइन कक्षामा चाहिँ बसिरहेका नानीहरू, बच्चाहरू, यी सबैलाई चाहिँ के भन्दाखेरि राम्रो ढङ्गले चाहिँ शिक्षित गर्ने हो र आम नागरिक शिक्षा भनौँ न, त्यो चाहिँ के भने कोरोना भाइरसको विरुद्धमा खास गरिकन चाहिँ हामीले पूर्व तयारीका कुरा त धेरै हिसाबले चुकिसक्यौँ र अब जोखिम बढ्न नदिनका लागि के गर्ने भन्ने खालको कुरा गऱ्यौँ भने कमसेकम फ्रन्ट लाइनमा बसेका ती डाक्टर र नर्सहरू एउटा होस्टेलमा बस्न जाँदाखेरि त्यहाँनिर चाहिँ यहाँ बस्न पाउँदैनौ भनेर चाहिँ जब टोल सुधार समितिको अध्यक्षको नेतृत्वमा त्यहाँनिर विद्रोह गरिन्छ, अरू कतिपय ठाउँमा राजनीतिक नेताहरूको नेतृत्वमा चाहिँ के भने लास दहन गर्न दिइँदैन र त्यहाँ विद्रोह गरिन्छ र चाहिँ ओल्लो घरको मान्छेले पल्लो घरको मान्छेलाई छिर्छित दूर गरिन्छ भनेर भने त्यो शिक्षामा कहाँ चाहिँ राजनीतिक दलहरू लागिरहेका रहेछन् भन्ने खालको कुरा त यो नै जगजाहेर भइगयो नि। कुनै राजनीतिक दलले, उसका कार्यकर्ताहरूले यो काम गरिरहेका छैनन्, उनीहरू उदासीन छन्। स्थानीय सरकारको माथिदेखि तलसम्म भनेको मतलब मेयरदेखि तल वडा सदस्यसम्म अथवा गाउँपालिकाको अध्यक्षदेखि वडा सदस्यसम्म एक प्रकारले खटेका होलान् त्यो आफ्नो ठाउँमा। क्वारेन्टाइनमा खर्च गर्ने कुरा, आइसोलेसनमा खर्च गर्ने कुरा, भेन्टिलेटरको कुराकानी गर्ने कुरा, इक्विपमेन्ट जोड्ने खालको कुरा, पिपिई चाहियो भनेर भन्ने खालको कुरामा मात्रै हो। तर चाहिँ के भन्दाखेरि चाहिँ यो गर्न हुन्छ र त्यो गर्न हुँदैन, केवल 20 सेकेन्ड चाहिँ मिची हात धुनुपर्छ भनेर भन्ने खालको कुरा मात्रै चाहिँ शिक्षा हो र भने। र हामीले के गर्यौँ अहिलेसम्मको कुराको आधारमा यसको समीक्षा गरेर अब अगाडि बढ्नुको विकल्प छैन यदि जोखिम कम गर्ने हो भने। त्यो गर्नको निम्ति सरकारले मात्रै सबै कुरा गर्न सक्छ भन्ने कुराहरू होइन। सरकारलाई सबैले सहयोग गर्ने हो र सरकारले पनि त्यो प्रकारको चाहिँ के भन्दाखेरि ल्याकत देखाउनु पर्यो, सबैको सहयोग लिन्छु भन्ने खालको चाहिँ गर्नु पर्यो। एकाङ्की हिसाबले, एकलौटी हिसाबले, दम्बी हिसाबले चलेर भएन नि। र अरूले पनि सहयोग गर्नु पर्यो। केही बेलामा ठोक्ने हो, कमजोर भएको बेलामा ठोक्ने हो भन्ने जस्तो पाराले चाहिँ के भन्दाखेरि कुरेर बस्नु भएन नि। हामीहरू एक हौँ, एक हुनुपर्छ र एक भएर मात्रै यसको सामना गर्न सक्छौँ भन्ने ढङ्गले जानु पर्यो नि। त्यसको लागि मैले भनिहालेँ, सबभन्दा पहिला राजनीतिक दलहरू दलीय व्यवस्थामा, राजनीतिक दलहरू सर्वेसर्वा हुन्, त्यसका दलका नेताहरू अभिभावक जस्ता हुन्, ती जनताहरूका सबभन्दा नजिकका इष्टदेवता हुन् तिनीहरू। जनताहरूले चुनावको बेलामा उनीहरूले भोट दिन्छन्। अहिले जनताको घरमा भोट माग्न गए जस्तै गरिकन कतिजना गएको देख्नुहुन्छ तपाईँहरू? यो गर्नु त्यो गर्नु अन्तिममा एउटा बताउनुहोस् त कि समाधानको बाटोतिरै तपाईँ हाम्रो अभियान गएको देख्नु, यो कोरोना चाहिँ छिटै ठिक होला भन्ने लाग्छ तपाईँलाई? यसको सामना गर्न सकिएला अथवा नियन्त्रणमा आउला अथवा यसको कुरा डाक्टर आगामी दिन के देख्नुहुन्छ? आगामी दिन चाहिँ म त्यति धेरै भयावह देख्दिनँ। हेर्नुहोस्, किनभने यो चाहिँ के भने मान्छेले नयाँ जीवनशैली अवलम्बन गर्न थाल्नेछन्। कोरोना रहिरह्यो भनेर भने पनि इकोनोमी अगाडि बढ्ने खालको चाहिँ नि त्यसले द्रुत गतिमा अगाडि बढ्ने खालको कुराहरू, सामान्यकरण अब हुँदै जान्छ भनेर अपेक्षा गर्न सकिन्छ हैन? डाक्टर यही प्रश्न तपाईँलाई सोध्छु, अन्तिम प्रश्न। तपाईँ नेपालको जनजीवन अब सामान्यकरण हुँदै जाला आगामी दिनमा छिट्टै नै भन्ने कुरामा आशावादी हुनुहुन्छ कि जोखिम बढ्दै जाला के होला भन्ने अवस्थामा हुनुहुन्छ? अन्तिम अन्ततोगत्वा त सामान्य हुन्छ नै ढिलो चाँडो, तर हामी यो चाहिँ चाँडो सामान्य होस् भन्ने चाहन्छौँ। चाँडो सामान्य हुनको लागि सर्वप्रथम सरकारको सक्रियता र नेतृत्व आवश्यक छ। त्यो नेतृत्व अहिलेसम्म नेपाली जनताले पाएका छैन। विपक्षीको हैसियतले हामीले गर्नुपर्ने सहयोग र नेतृत्व हामी दिन तयार छौँ, सहयोग गर्न पनि तयार छौँ। र यो संक्रमण रोक्ने सवालमा पनि जुन उहाँले भन्नुभयो, त्यसमा यो सचेतना अभियान जो चाहिँ एउटा भ्रम छर्ने
अब जो चाहिँ यसलाई चाहिँ रोक्न क्रियाशील चाहिँ चिकित्सकहरू छन्, नर्सेसहरू छन्, उनीहरूमाथि नै चाहिँ खनिने नचाहिँदो किसिमबाट र अनेकौं अन्धविश्वासहरू चाहिँ पाल्ने, गलत समाचार, गलत सूचनाको प्रभावमा पर्ने, त्यसलाई चाहिँ चिर्नको लागि राज्यले पनि एउटा उच्च प्राथमिकताका साथ चाहिँ यसलाई अभियान चलाउनु पर्यो। यो सुरक्षित हुने मूल दायित्व चाहिँ हरेक नागरिक हो। पक्कै पनि नागरिक गर्नु गर्दैन, यो चाहिँ नगर्ने कुरा चाहिँ यो यस्ता कुरा चाहिँ अनुचित हुन्, यस्ता कुरा चाहिँ उचित हुन् भन्ने कुराको एउटा चाहिँ देशव्यापी अभियान चल्नुपर्छ र त्यसमा हामी पूर्ण सहयोग र सहभागी हुन तयार छौँ। मलाई खुसी लाग्यो डाक्टर प्रकाश शरण महत, डाक्टर गङ्गालाल तुलाधर, आज सत्तारूढ दलको नेता र विपक्षी दलको नेता दुवैजनासँग हामीले कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा कुरा गर्यौं र तपाईहरूले जुन खालको आज समीक्षा गर्नुभएको छ र जुन खालको प्रतिबद्धता सत्तारूढ र प्रतिपक्षी दलको तर्फबाट देखाउनु भएको छ, कम्तीमा कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा आगामी दिनमा यो प्रभावकारी कार्यान्वयन होस्, जनताले प्रत्यक्ष महसुस गरून्, किनभने तपाईहरू जनप्रतिनिधि हो, जनताको चाहिँ नि हक अधिकार समृद्धिको जिम्मेवारी लिएर बस्नुभएको निकायमा हुनुहुन्छ। यो समय संवाद अनि कुराकानीको लागि म डाक्टर महतलाई पनि डाक्टर तुलाधरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। आज हामीले यो भर्चुअल कुराकानी गर्यौं। अलिकति प्राविधिक रूपमा केही कमजोरीहरू हुन सक्छन्, किनभने अहिले भौतिक रूपमा भेटेर कुराकानी गर्न सक्ने अवस्था छैन। त्यसैले हामीले यो जुम मार्फत गरेको भर्चुअल कुराकानी समग्र दर्शकको लागि लाभदायी भयो होला भन्ने अपेक्षा गर्दै म तपाईहरूबाट बिदा हुन्छु। डाक्टर महत अनि डाक्टर तुलाधर, तपाईहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। नमस्कार। धन्यवाद जगदीश जी। हस्, धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।